दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको कार्यक्रममा हामी प्राचीन तथा ऐतिहासिक कमल पोखरी पुनर्निर्माणको पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 2076 असार 19 गते औपचारिक रूपमा निर्माणको थालनी गरिएको काठमाडौँकै मुटुमा रहेको प्राचीन कमल पोखरी पुनर्निर्माण सकिएको छ। केही समय अगाडिसम्म निकै कुरूप रहेको कमल पोखरी पुनर्निर्माणसँगै निकै आकर्षक देखिएको छ। काठमाडौँकै कला तथा संस्कृति तथा सभ्यता झल्काउने गरी यस पोखरीको पुनर्निर्माण गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। आकर्षक ढङ्गले कमल पोखरीको पुनर्निर्माण सकिएसँगै यस क्षेत्रका स्थानीयहरू पनि उत्साहित देखिएका छन्। पोखरी पुनर्निर्माण भएसँगै यस क्षेत्र वरिपरि तथा अन्य क्षेत्रका मानिसहरू पनि बिहान बेलुका मर्निङ वाक तथा घुमफिर गर्न यस क्षेत्रमा आउने गरेका छन्। कमल पोखरीको बीचमा पानीको फोहरासँगै कमलको फूल बनाइएको छ भने मण्डप, चैत्य तथा फाउन्टेनको निर्माणले यो क्षेत्र थप आकर्षक देखिएको छ। आकर्षक बगैँचा सहित ढुङ्गे धाराको पनि निर्माण गरिएको छ। निर्माणको क्रममा केही समयको विवाद तथा ढिलाइ भए पनि ऐतिहासिक कमल पोखरी करिब 7 करोडको लागतमा पुनर्निर्माण गरिएको हो। यो हामी सबैको सार्वजनिक सम्पत्ति हो। यस प्राचीन पोखरीको संरक्षणमा सरकार, स्थानीय तह तथा आम नागरिकले पनि आफ्नो क्षेत्रबाट टेवा पुर्याउनु पर्ने देखिन्छ।